काठमाडौँ जिल्लाबाट करिब 76 किलोमिटरको दूरीमा रहेको एउटा रमणीय क्षेत्र हो बेत्रावती। नुवाकोट जिल्लाको गेर्खु गाविस र रसुवा जिल्लाको लहरेपवा गाविसमा बाँडिएर रहेको यस रमणीय स्थललाई धार्मिक तथा ऐतिहासिक रूपले उत्तरगयाको नामले चिनिन्छ। हामीले यस वृत्तचित्र निर्माण गर्ने क्रममा बेत्रावतीको धार्मिक, ऐतिहासिक, पौराणिक, आर्थिक, सामाजिक तथा पर्यटकीय पक्षहरूलाई केलाउने कोसिस गरेका छौँ। सीमित स्रोत र साधनको प्रयोग गरेर बेत्रावतीलाई श्रव्य दृश्यको मद्दतले एउटा दृश्य बनाई तपाईँहरू सामु चित्रण गर्ने जमर्को गरेका छौँ। यो यात्राले पूर्णता तब पाउनेछ जब हरेक नागरिकले बेत्रावती विक्रम सम्बत 1846 देखि 2063 सम्म आइपुग्दाको गाथालाई भोलिका सयौँ वर्षसम्म बचाउन सक्षम हुनेछ। वेदको छडीबाट उत्पत्ति भएको कारण गङ्गाको नाम वेदगङ्गा र वेदवती अपभ्रंश भई बेत्रावती नाम रहन गएको इतिहासमा उल्लेख गरेको पाइन्छ। यसै गरी बेत्रको छडीबाट सानो जलाशय उत्पत्ति भएको हुनाले यस क्षेत्रको नाम बेत्रावपी रहेको र यसै बेत्रावपी अपभ्रंश हुँदै आजको अवस्थामा आइपुग्दा बेत्रावती रहन गएको अनुमान पनि गरिन्छ। गोसाईकुण्ड मुहान गरी बग्ने त्रिशुली गङ्गा बेत्रावतीमा आएपछि बेत्रगङ्गा र रुद्रगङ्गासँग मिसिन गई बनेको त्रिवेणीलाई उत्तरगयाको रूपमा चिनिन्छ। उत्तरगया क्षेत्रमा अवस्थित राम मन्दिर यहाँको धार्मिक पक्ष केलाउने विषय रहेको छ। राम मन्दिर परिसरमा रहेको घण्टहरू, काठमा कुदिएको कलात्मक शैलीको चित्रहरूले आफ्नै छुट्टै मूल्य, मान्यता र संस्कृति झल्काएको पाइन्छ। उत्तरगया क्षेत्रमा रहेको कृष्ण मन्दिर, विभिन्न देव देवी संसरी स्थान यहाँको धार्मिक पक्ष केलाउने पाटोको रूपमा पाइन्छ। 2060 साल कार्तिक 27 गते राति स्थानीय गेर्खु गाविस 4 भैँसे निवासी सन्त बहादुर तामाङलाई सपनामा देखिएको आधारमा पुजिन थालिएको शिलालाई नै नीलकण्ठ महादेवको स्वरूप दिएको तथ्य पाइन्छ। सो स्थानमा कुमार, गणेश, पार्वती बसाहा विशाल शिलामा चित्राङ्कित छ। धार्मिक आस्था, विश्वास, सहिष्णुताको केन्द्रबिन्दु उत्तरगया क्षेत्रमा रहेको बौद्ध स्तूपले बौद्ध मार्गलाई उजागर गरेको पाइन्छ। स्थापना कालमा प्रतिस्थापित मूर्तिको चोरी भएपछि यहाँ थाइल्यान्डमा बनेको 3 टन गरुङ्गो विशाल मूर्ति रहेको छ। विक्रम सम्बत 1846 ज्येष्ठ 29 गते
2 जुन 1779 केरुङमा एउटा सन्धि हुन्छ जसअनुसार तिब्बतले नेपाललाई कर्कट सङ्क्रान्तिको महिना दिनभित्र वार्षिक रु 50,001 बुझाउनु पर्ने हुन्छ। तर विक्रम सम्मत 1847 नै नेपाललाई भोटले रकम बुझाउँदैन र विक्रम सम्मत 1848 आएर रकम बुझाउने सम्बन्धमा एकपल्ट नेपाली पक्षलाई भोट सरकारले अनुरोध गर्छ। यस विषयलाई लिएर दुवै पक्षबाट वार्ता बिथोल्ने कार्य हुन्छ र त्यसै वर्षको अर्थात् 1848 श्रावण 26 गते 6 अगस्त 1791 नेपाल र भोटबीच युद्ध सुरु हुन्छ। चिनले तिब्बतलाई सहयोग गर्छ जसका कारण नेपालले ठुलो क्षति बेहोर्नुपर्छ। चिनिया फौज बेत्रावतीसम्म आइपुगेकोले काठमाडौँको लागि नै खतरा भएको कारण बहादुर शाहले राज्य कोषलाई समेत मकवानपुर सार्ने आदेश दिन्छ। त्यसपछि नेपालले चिनिया शर्तहरू मान्न बाध्य हुन्छ। अन्तमा विक्रम सम्मत 1849 आश्विन 17 गते अक्टोबर 7, 1792 दुवै पक्षबीच बेत्रावतीमा सम्झौता भई युद्धको अन्त्य हुन्छ जसलाई नै आजसम्म ऐतिहासिक बेत्रावती सन्धिको रूपमा चिनिन्छ। सोमबार लाग्दो रात्रिको बिचमा शुक्र उदाउँदो बिहाउँदो रातोमा जोडी हाल्यो हात छलकपट गर्नु जाने भोटेको जात उनीहरूले अब बन्दुक छैन अहिलेको जस्तो पेस्टोवालहरू छैन र त्यो बेलामा यस्तो पछोराको गाजो बनायो अनि यहाँ ढुङ्गा हाल्यो अनि त्यो ढुङ्गा सिक्दै बर्साउँदै गर्ने गोर्खालीलाई अनि उँधो गए काटलासी उँभो गए त थुक्लासी माझे गङ्गा सोलोलो भनेर गङ्गामा हाम फाल्थ्यो अरे कि भोटेहरू लडाइँबाट जित्नु नसकेर रुखको मान्छे बनाएर ऊ त्यो डाँडाँडामा यति यति काठ मान्छे भरिभरिको काठ रुख गिँडेर टुप्पा जति फालिदिने त्यही काठ यहाँ त्यो रुखको यसमा यसरी बाँध्यो बस बन्दुक समातेर बस्यो जस्तो पारेर ओहो त्यही भएर तन्त्र गए त काटलासी उमो गए त थुक्लासी भनेर अनि माझे गङ्गा सोलोलो भनेर आम फाल्थ्यो कि खोलामा अब असार साउन बर्खा नलागिकन लडाइँ नपर्ने रहेछ हिउँद लगाएपछि त जहाँबाट पनि भाग्नु पाउने भयो बर्खामा त कहाँ जता गए पनि खोलाले छेक्छ त्यो मौका पाऱ्यो रहेछ। हिमाली जिल्ला रसुवाको विभिन्न पर्यटकीय गन्तव्यसम्म पुग्नको लागि प्रवेश स्थलको रूपमा रहेको बेत्रावती पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। उत्तरगया क्षेत्रमा अवस्थित यस झरना निकै नै मनमोहक देखिन्छ पर्यटकीय गन्तव्यको लागि। बेत्रावतीलाई छिचोलेर बग्ने ठुला तीन नदीको सङ्गमस्थल खेतीयोग्य अनि उब्जनीपूर्ण घाँसे मैदान भिराला तथा हरियाली पहाड अविरल झरिरहने झरना आफ्नै कला संस्कृति परम्परा रीतिरिवाज विविध भाषा अनेक जात जाति अनि ती भित्रका मौलिकता एउटा पूर्ण पर्यटकीय गन्तव्य बोकेको पाइन्छ उत्तरगया क्षेत्रले। धार्मिक तथा ऐतिहासिक स्थल बेत्रावतीमा विभिन्न समयमा मेला तथा जात्रा पर्व लाग्ने गर्दछ। जनै पूर्णिमाको भोलिपल्ट नेवारी समुदायमा प्रचलित लाखे नाच गाई जात्रा पर्व मनाउने चलन रहेको छ। लाखे नाच गाँठे मङ्गल औँसीदेखि कृष्ण अष्टमीको भोलिपल्टसम्म नाचिने चलन छ। Yeah!
यो नाचमा प्रचलित बाजा नाच तथा मकुण्डो काठमाडौँ उपत्यकाको भन्दा छुट्टै रहेको पाइन्छ। हरिबोधनी एकादशीको दिन पितृहरूको स्मृतिमा फुलको डोरी तार्ने चलन रहेको छ। यो फुलको डोरी तार्न डाँडा पाखा गाउँ गाउँबाट सामूहिक रूपमा पञ्चेबाजा बालन भजन छ्याउरे गीत मारुनी आदि सांस्कृतिक रमझमका साथ ल्याइने चलन छ। बिहानीको कुहिरोसँगै विशाल त्रिशुली गङ्गामाथि सजाउन फुलको डोलीहरू विभिन्न स्थानबाट बाजागाजासहित उत्तर गया क्षेत्रमा भित्र्याइन्छ। उत्तर गया परपर मात्र नभएर यस मेला भर्न विभिन्न जात जातिका मानिसहरू आउने गरेको देखिन्छ। विशेष महत्त्व बोकेर पौष महिनामा पौषी औँसी पर्व मनाइन्छ। पौषी औँसीका दिन उत्तरगया पुण्यभूमिमा श्राद्ध गरेर तर्पण दिएमा दिवंगत पितृहरूको हातमा पर्ने पितृ तर्न सक्ने विश्वासले देशका कुना कुनाबाट हजारौं संख्यामा पितृभक्तहरू श्राद्ध गर्न आउँछन्। हिन्दू धर्मावलम्बीहरू मात्र नभई बौद्ध धर्मावलम्बीहरू पनि श्राद्ध गर्न आउँदछन्। बुद्ध जयन्तीका दिन सातबिसे स्थित बुद्ध स्तूपमा पूजाआजा गर्ने चलन छ। कृष्ण अष्टमीका दिन कृष्णलाई रथारोहण गर्ने तथा भजन कीर्तन गरी पूजा गर्ने गरिन्छ। यसै गरी माघे संक्रान्तिका दिन सत्री फाँटमा गोरु जुदाउने चलन रहेको छ। तर केही वर्ष यता यो पर्व लोप हुने अवस्थामा पुगेको छ। आफ्नै आस्था आफ्नै परम्परा अनि कलाले यस उत्तरगया क्षेत्रमा रहेको सांस्कृतिक विविधतालाई दर्शाउँछ। कला धर्म संस्कृति नै हाम्रो परिचय भएको हुनाले यसको संरक्षण र विकास गर्नु हाम्रो प्रमुख कर्तव्य हो। दुई हजार त्रिसठीसम्म नियाल्ने प्रयत्न गर्यौं।
हामीले संकलन गरेका सामग्रीहरूलाई एउटा वृत्तचित्र तयार पारेर यसको सबल पक्ष मात्र कोट्याउने जमर्को गर्दा मात्रै जायज होला जस्तो लाग्दैन। धार्मिक ऐतिहासिक पर्यटकीय सबै क्षेत्रबाट पूर्ण रहेर पनि भेत्रावती आफ्नो काँचुली फेर्न सकिराखेको देखिँदैन। भेत्रावतीलाई अनेकन बिन्दुबाट नियाल्ने क्रममा छायाङ्कित यी दृश्यहरू हामीलाई सामान्य लागे पनि यसको महत्त्व र इतिहासले ठुलो हिस्सा ओगटेको देखिन्छ। भौतिक पूर्वाधारदेखि लिएर सामाजिक एकताको कमी खड्किएको पाइन्छ, जसको प्रतिफल भेत्रावती आजको समयभन्दा अझ अलि पछाडि धकेलिएको महसुस हामीले गर्यौँ। भौतिक पूर्वाधारदेखि लिएर सामाजिक एकताको कमी खड्किएको पाइन्छ, जसको प्रतिफल भेत्रावती आजको समयभन्दा अझ अलि पछाडि धकेलिएको महसुस हामीले गर्यौँ। धार्मिक ऐतिहासिक पर्यटकीय सबै क्षेत्रबाट पूर्ण रहेर पनि भेत्रावती आफ्नो काँचुली फेर्न सकिराखेको देखिँदैन। ऐतिहासिक तथा धार्मिक महत्त्वका प्रचार प्रसारको अभाव, कला संस्कृतिको सही संरक्षण अनि एकताबद्ध भई योजना अनुरूप कार्य नहुँदा यस क्षेत्र माथि उठ्न सकिरहेको पाइँदैन। भेत्रावतीलाई अनेकन बिन्दुबाट नियाल्ने क्रममा छायाङ्कित यी दृश्यहरू हामीलाई सामान्य लागे पनि यसको महत्त्व र इतिहासले ठुलो हिस्सा ओगटेको देखिन्छ। हामीले सङ्कलन गरेका सामग्रीहरूलाई एउटा वृत्तचित्र तयार पारेर यसको सबल पक्ष मात्र कोट्याउने जमर्को गर्दा मात्रै जायज होला जस्तो लाग्दैन। यस क्षेत्रको वरिपरि पृथ्वीको गर्भमा थुप्रै इतिहास लुकेका हुन सक्छन्। छरिएर रहेका शिलालेखहरूको संरक्षण र अध्ययनले थप ऐतिहासिक तथ्यहरू आउन सक्छ। उत्तर गया क्षेत्र विकासको निमित्त आज यसका महत्त्वपूर्णका कुराहरू चाहिँ आज पनि नेपाल र चिनको जुन एउटा सन्धि सम्झौता त्यो इतिहासमा स्पष्ट छ। त्यसले पनि एउटा चाहिँ हाम्रो इतिहासलाई चाहिँ यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अथवा यो पुण्यभूमि यसले चाहिँ एउटा आकर्षित गरेर दुई देशको चाहिँ दौत्य सम्बन्ध मित्रता कायम गराउने चाहिँ एउटा थलोको रूपमा पनि यो भेत्रावतीलाई चिनिन सकिन्छ। एउटा इतिहासले पनि त्यसरी चाहिँ एउटा स्वर्ण अक्षरले लेखिएको इतिहास छन् र धार्मिक इतिहासको त अब यसको चाहिँ वर्णन गरिसक्ने नै छैन। अब यसलाई चाहिँ तपाईँको यो अलिकति मैले चाहिँ त्यो एउटा गोसाइकुण्डदेखि देवघाटसम्मको त्यो पौराणिक इतिहासको किताबको लास्टमा गएर मैले एउटा सुझाव पेस गरेको छु। त्यो सुझाव भनेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रदेखि हाम्रो चाहिँ राष्ट्रलाई चाहिँ यस्ता महत्त्वपूर्ण भूमिहरूलाई चाहिँ महत्त्वपूर्ण विकासको रूपबाट चाहिँ नहेरिएको र यसलाई हेर्नुपर्छ भन्ने त्यहाँ सुझाव हो। अहिले हाम्रो उत्तर गया क्षेत्र विकासको निमित्त चाहिँ यस स्थानीय चाहिँ हाम्रो क्लबहरू छन्। उत्तरगङ्गा सोसाइटी क्लबले यहाँका चाहिँ एकदम आधारभूत कुराहरू त र एकदम पूर्वका कुराहरू के रहेछ त यसलाई र अब हामीले के गर्न सक्छौँ भन्ने एउटा चेतनामूलक रूपको रूपमा विकास भएको जुन सोसाइटी छ त्यो सोसाइटीले अब यहाँ एउटा गुरु योजना पनि बनेको छ। त्यो सोसाइटीले त्यो गुरु योजनालाई चाहिँ लिएर र एउटा योजनाबद्ध ढङ्गसँग हरेक राष्ट्रिय रूपका चाहिँ आइएनजिओहरूलाई एनजिओहरूलाई यसलाई चाहिँ समावेश गर्नुको निमित्त अब हामीसँग स्रोत साधन त छैन। पहिले एउटा चाहिँ आधारभूत तयार गर्नुको निमित्त यो सोसाइटीले अगाडि बढ्नको निमित्त प्रयत्न गरिरहेको छ, इतिहास खोजिरहेको छ, यसको आधारभूत सिद्धान्तहरू खोजिरहेको छ, धार्मिक इतिहास खोजिरहेको छ र त्यसपछि नेपालको इतिहास खोजिरहेको छ। यो अत्यन्त महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरिरहेको छ र यसले चाहिँ जुन किसिमसँग सुरुवात गरेको छ यसले ठुला ठुला योजनाहरू प्लानिङ गरेर कहाँ कहाँ कुन कुन राष्ट्रिय योजना मन्त्रालय सम्बन्धित मन्त्रालय संस्कृति मन्त्रालय र यीहरूमा चाहिँ योजनाबद्ध ढङ्गबाट चाहिँ
हामीले स्थानीय रूपबाट पनि एउटा योजना तर्जुमा गरेर त्यसलाई चाहिँ बुद्धिजीवीहरू यहाँका विकास प्रेमीहरूलाई चाहिँ सँग सल्लाह लिएर यो सोसाइटी अगाडि बढ्नेछ र यो सोसाइटीले केही न केही ठुलो यसको चाहिँ योगदान पुर्याउनेछ भन्ने म त विश्वस्तमा छु। प्रत्येक उत्तर गयावासीले बेत्रावतीलाई माया गर्न जान्नु पर्दछ। बेत्रावती सङ्घको साइनोलाई एउटा जन्मथलोको रूपमा मात्र नली आफ्नै कर्मथलो सम्झेर यसको संरक्षण र सम्वर्धनको लागि पाइला चाल्नु आजको आवश्यकता भइसकेको छ। बेत्रावतीलाई निहाल्ने आँखाहरूमा कमी आएको होला त? एउटा प्रश्न सबै सामु रुमलिएको पाइन्छ। धार्मिक अनि ऐतिहासिक महत्त्वले सबल यस क्षेत्रको स्थिति विगतदेखि वर्तमानसम्म आइपुग्दाको दृश्य हामीले देखाउने प्रयास गर्यौँ। हाम्रो सोचाइहरूमा परिवर्तन आउनु आजको आवश्यकता हो। इतिहास बोल्ने शिलाहरू अनि जीवन्त कलाहरूको सही संरक्षण र सम्वर्धन हुन नसकेमा बेत्रावतीको इतिहास, उत्तर गया क्षेत्रको चिनारी भोलिको दिनहरूमा हामी माझबाट उजेल नहोला भन्न सकिन्न।